हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। आज मलाई भन्ने मोडी छैन। यो युट्युब नि यति गन्दा भइसकेको छ, यति फोहोर भइसकेको छ नि यार, नेपालीले नेपाली ठगिरहेछ। म कुरा गर्दै छु क्याप्चा टाइपिङ जबको बारेमा। तपाईले युट्युबमा चाहिँ क्याप्चा टाइपिङ जब लेखी सर्च गर्नुभयो भने एक दिनमा 500 कमाउनुस्, एक दिनमा 1000 कमाउनुस्, एक क्याप्चाको 50 रुपैयाँ, 20 क्याप्चाको 1000 रुपैयाँ, यस्तै खालको भिडियो तपाई साथीहरु टन्न टन पाउनुहुन्छ। घरिघरि त मलाई के लाग्छ भने यो मलाई युट्युबमा भिडियो हाल्न छोडेर क्याप्चा टाइपिङ जबतिर लाग्नु क्या हो। तर साथीहरु भने जस्तो हुँदैन। आजको यस भिडियोमा यदि क्याप्चा टाइपिङ जबबाट पैसा कमाउन सकिन्छ भने म सकिन्छ भन्दिन्छु, यदि सकिदैन भने सकिदैन भन्दिन्छु। म कुरा फ्र्याङ्कली गर्छु, कुनै चिप्लो बोल्दिन। र तपाईलाई अन्तिममा सोध्दैछु के क्याप्चा टाइपिङ जबबाट राम्रो इन्कम गर्न सकिन्छ? के तपाई अब मेरो कुरा सुनेर क्याप्चा टाइपिङ जब गर्न चाहनुहुन्छ? यस्तै कुराहरू राख्नेछु। साथीहरु भिडियो स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। अब म तपाईलाई क्याप्चा टाइपिङको हिस्ट्री बुझाउनको लागि चाहिँ क्याप्चाको बारेमा थोरै जानकारी दिन्छु। क्याप्चा एउटा यस्तो सेक्युरिटी चेकिङ प्रोसेस हो जसले पार गर्न मेसिन, रोबोट वा बोटले सक्दैन। यसको प्रयोगबाट चाहिँ स्प्याम त्यसैगरी अनएथोराइज्ड एक्सेसलाई चाहिँ धेरैभन्दा धेरै कम गर्न सकिन्छ। म तपाईलाई यति नै जानकारी दिन्छु किनकि आजको टपिक भनेको क्याप्चा हैन, क्याप्चा टाइपिङ जबको बारेमा हो। अब कुरा गरौँ क्याप्चा कुन कुन प्रकारको हुन्छ त। पहिलो रहेको छ टेक्स्ट बेस्ड क्याप्चा, यानी कि हामीले चाहिँ अल्फाबेटहरू टाइप गर्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो रहेको छ री-क्याप्चा। त्यसैगरी तेस्रो रहेको छ 3D क्याप्चा, यानी कि हामीले 3D अक्षरहरूलाई चाहिँ हेरेर टाइप गर्नुपर्ने हुन्छ। त्यसैगरी चौथो रहेको छ म्याथमेटिकल क्याप्चा, यसमा हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। त्यसैगरी पाँचौं रहेको छ इमेज बेस्ड क्याप्चा, यानी कि हामीले इमेजहरू चुज गर्नुपर्ने हुन्छ। साथीहरु क्याप्चा टाइपिङ जबबाट पैसा कमाइ भन्ने हुन्छ, नहुने चाहिँ होइन। तर कति कमाइ हुन्छ यो कुरा म तपाईलाई क्याप्चा टाइपिङ जब गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् र कस्ता खालको वेबसाइटहरू चुज गर्ने त्यो टपिक पछि म तपाईलाई डिटेलमा बताउने छु। अहिले कुरा गरौँ क्याप्चा टाइपिङ जब गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र कस्ता खालको वेबसाइटहरू चुज गर्ने त। पहिलो रहेको छ मिनिमम पे आउट। यदि कुनै पनि क्याप्चा टाइपिङ वेबसाइटको चाहिँ मिनिमम पे आउट चाहिँ $100, $150 छ भने साथीहरु त्यस्ता खालका वेबसाइटहरू तपाईले इग्नोर गर्नुस्, किनकि जुन लिगल क्याप्चा टाइपिङ वेबसाइटहरू हुन्छन् तिनीहरूको मिनिमम पे आउट साथीहरु $3, $5 मात्रै हुन्छ। त्यसैगरी दोस्रो रहेको छ रजिस्ट्रेसन फी। यदि कुनै पनि वेबसाइटले तपाईसँग क्याप्चा टाइपिङको लागि $5, $10 रजिस्ट्रेसन फीको रूपमा माग्छ भने त्यस्ता खालका वेबसाइटहरू साथीहरु तपाईले फेक हो भनेर सम्झाउन सक्नुहुन्छ र त्यस्ता खालका वेबसाइटमा काम पनि नगर्नु होला, किनकि जुन वेबसाइट रियल हुन्छ ती वेबसाइटले कहिले पनि तपाईसँग रजिस्ट्रेसन फी माग्दैन। त्यसैगरी तेस्रो रहेको छ पेमेन्ट अप्सन। धेरै जसो वेबसाइटको चाहिँ पेमेन्ट अप्सन के हुन्छ भन्दाखेरि पेपल, पेजा, वेब मनी, पकेट मनी यस्तै खालका हुन्छ, जुन चाहिँ नेपालमा बसेर एकाउन्ट क्रिएट गर्न सकिँदैन, कार्ड बनाउन सकिँदैन। अहिले धेरै वेबसाइटले वेस्टर्न युनियनको पनि अप्सन राखेको छ। यदि वेस्टर्न युनियनको अप्सन छ भने साथीहरु तपाईले क्याप्चा टाइपिङबाट कमाएको पैसा चाहिँ झिक्न सक्नुहुन्छ, अलिकति सजिलो हुन्छ। त्यसैगरी चौथो रहेको छ 1000 क्याप्चाको स्ट्यान्डर्ड रेट जान्नुहोस्। यदि कुनै पनि वेबसाइटले तपाईलाई चाहिँ 1000 क्याप्चा फिल गरेको $4, $5 दिन्छु भन्छ भने साथीहरु त्यो वेबसाइट फेक हो भनेर सम्झाउन सक्नुहुन्छ, किनकि 1000 क्याप्चामा $4 देखि $5 दिनु भनेको साथीहरु त्यो भनेको एकदमै हाई पे हो। सो तपाईले चाहिँ 1000 क्याप्चाको स्ट्यान्डर्ड रेट जान्न एकदमै आवश्यक हुन्छ। अब यो 1000 क्याप्चाको स्ट्यान्डर्ड रेट कुरा गर्नुहुन्छ भने 0.20 देखि $1 सम्म मात्र हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। अब कुरा गरौँ क्याप्चा टाइपिङ जबबाट वास्तवमा कति कमाइन्छ त। मान्नु तपाईलाई एउटा क्याप्चा फिलअप गर्नको लागि एभरेजमा 13 सेकेन्ड लाग्छ अरे। मैले एभरेजमा 13 सेकेन्ड किन राखेको भन्दाखेरि एउटा नर्मल टाइपिङ स्पिड भएको मान्छेलाई चाहिँ एउटा क्याप्चा फिलअप गर्नको लागि मिनिमम 8 देखि 10 सेकेन्ड लाग्छ। तर त्यस व्यक्तिले चाहिँ कन्टिन्यू 3-4 घण्टा गर्न सक्दैन, किनकि आँखा दुख्छ, रिफ्रेस हुन लाग्छ, टोयलेट जान लाग्छ, बाथरुम जान लाग्छ। यी सबै कुरालाई मिक्स गरेर चाहिँ मैले एभरेजमा 13 सेकेन्ड राखेको। अब एउटा क्याप्चा फिलअप गर्नको लागि 13 सेकेन्ड लाग्छ भने 1000 क्याप्चा फिलअप गर्नको लागि तपाईलाई 13000 सेकेन्ड लाग्छ। अब यो 13000 सेकेन्डलाई चाहिँ घण्टामा कन्भर्ट गर्ने हो भने 3.6 घण्टा हुन्छ। मानौ अब कुनै वेबसाइटले तपाईलाई 1000 क्याप्चा फिलअप गरेको $0.50 दिन्छ अरे, एउटा मानौ एक्जाम्पल। अब यही 0.50 लाई चाहिँ क्याल्कुलेसन गरेर हेर्ने हो भने एक महिनामा $100 कमाउनको लागि तपाईले चाहिँ दिनमा 20 घण्टा काम गर्नुपर्ने देखिन्छ। यार निद्रा बिचकै आँखा गाडेर घर काम छोडेर क्याप्चा टाइपिङको लागि 20 घण्टा दिनु मलाई चाहिँ ठिक हो जस्तो लाग्दैन। बरु तपाईले यही टाइम चाहिँ अरु ठाउँमा इन्भेस्ट गर्नुभयो भने क्याप्चा टाइपिङ जबबाट तपाईले जति कमाउनुहुन्छ त्यसको 2 दिन डबल चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यो कुरा म तपाईलाई लेखेर दिन सक्छु।
त्यसै गरी अर्को पोइन्ट, यो क्याप्चा टाइपिङमा म्याक्सिमम केस के हुन्छ भन्दाखेरि जब तपाईँको पेमेन्ट निकाल्ने बेला हुन्छ नि, ती वेबसाइटले साथीहरू अनेक किसिमको बाना बनाउँछ। जस्तै कि तपाईँले हाम्रो वेबसाइटको रुल ब्रेक गर्नुभयो, हामी अलिकति पैसा काट्छौँ, दिँदैनौँ, कतिपयको त एकाउन्ट नै डिलिट गरिदिन्छ। यस्तो खालको समस्याहरू चाहिँ साथीहरू आउने गर्दछ। अब तपाईँहरू मेरो भिडियो चाहिँ यहाँसम्म हेर्दै हुनुहुन्छ भने म तपाईँलाई जम्मा 3टा सुझाव दिन चाहन्छु। पहिलो, यदि तपाईँलाई क्याप्चा टाइपिङ गर्न रमाइलो लाग्छ अथवा तपाईँको टाइपिङ फास्ट छ भने तपाईँले क्याप्चा टाइपिङको जब चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो रहेको छ, यदि तपाईँलाई क्याप्चा टाइपिङको थोरै इन्कमबाट चित्त बुझ्छ भने तपाईँले यो जब जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो रहेको छ, यदि तपाईँको इन्कमको कुनै स्रोतै छैन भने तपाईँले यो जब जोइन गर्न सक्नुहुन्छ। अब तपाईँ मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ साथीहरू यो काम गर्न सक्दिनँ, बरु बोरा बोक्छु म होइन। अब तपाईँ आफ्नो भविष्य यही क्याप्चा टाइपिङमा देख्नुहुन्छ अथवा क्याप्चा टाइपिङबाट पैसा कमाउन चाहनुहुन्छ भने हामी नेपालीहरूको लागि चाहिँ यो 2टा वेबसाइट मेगाटाइपस र प्रोटाइपसबाट चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, जसमा चाहिँ हामीले वेस्टर्न युनियनबाट पैसा झिक्न सक्छौँ र मिनिमम पेआउट साथीहरू $100 रहेको छ, यानि कि हामीले अलिकति धेरै दुःख गर्नुपर्छ। अब तपाईँसँग पेपल एकाउन्ट छ भने चाहिँ तपाईँले यी सबै वेबसाइटमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ र मिनिमम पेआउट साथीहरू पेपलमा चाहिँ $3 रहेको छ। तर साथीहरू नेपालमा पेपल एकाउन्ट बनाउन एकदमै गाह्रो रहेको छ। नेपालमा पेपल एकाउन्ट बनाउनु भनेको साथीहरू प्लास्टिकको चामलको भात खाए जस्तै हो, खायो तर केही इनर्जी दिँदैन। साथीहरू आजको यस भिडियोमा यति नै र अन्तिममा तपाईँलाई प्रश्न राख्न चाहन्छु कि साँच्चीकै क्याप्चा टाइपिङबाट राम्रो इन्कम गर्न सकिन्छ? के तपाईँले अब मेरो कुरा सुनेर चाहिँ फेरि तपाईँलाई क्याप्चा टाइपिङमा जोइन गर्न मन लाग्छ? साथीहरू अवश्य पनि कमेन्टमा भनिदिनु होला। यति भन्दै हस्, धन्यवाद, नमस्ते, जय नेपाल।